वेलकम एभ्रिवान। आज तपाईहरुलाई मैले यो कोठामा कसरी स्विमिङ पुल अथवा खोला राख्न सकिन्छ त्यो भिडियो एडिट गर्न सिकाउन जाँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्दिनु होला। भिडियोलाई सुट गर्दाखेरि क्यामेरालाई फिक्स पोजिसनमा राख्नु होला र केही गरेको जस्तो अभिनय गर्नु होला। अब भिडियोलाई काइनमास्टर एपमा इम्पोर्ट गर्नु होला र त्यसलाई लेफ्ट र राइटमा आफुलाई कहाँसम्म चाहिन्छ कट गर्नु होला। नचाहिएको पार्ट काट्नको लागि तपाईहरुले सिजर टुल सिलेक्ट गरेर ट्रिम टु राइट, ट्रिम टु लेफ्ट गर्नु होला। अब तपाईले कहाँनिर खोला एड गर्ने हो त्यो पार्ट पुरैलाई ग्रीन बनाउनु होला। त्यसको लागि लेयरको मिडियामा जानु, एउटा ब्याकग्राउन्ड सिलेक्ट गर्नु ब्ल्याक र ब्ल्याकको सर्कलमा सिलेक्ट गरेर यसलाई पुरै ग्रीन गर्दिनु होला। तपाईहरुले यो ग्रीन लेयरलाई चाहिँ यसै गरी एडजस्ट गर्नु होला र थप्नु परेमा यसलाई 3 डटमा क्लिक गरेर डुप्लिकेट गर्दै यसको डुप्लिकेट बनाउँदै साइजहरु मिलाउँदै तपाईहरुले एड गर्न सक्नुहुन्छ। तपाईले ग्रीन लेयर एड गरिसकेपछि अब भिडियोलाई 3 डटमा क्लिक गरेर एक्सपोर्ट गर्दिनु होला। अब काइनमास्टरमा फेरि नयाँ प्रोजेक्ट ओपन गर्नु होला। मिडियामा जानु र एउटा कुनै ब्याकग्राउन्ड कलर चुज गर्नु होला। ब्ल्याक लिँदै छु। त्यसपछि तपाईले लेयरमा जानु र मिडियामा गएर त्यो अघि एक्सपोर्ट गरेको ग्रीन लेयर वाला हाम्रो ओरिजिनल फुटेज त्यहाँ लोड गर्नु होला। अब तपाईहरुले यो भिडियो फुल स्क्रिन देख्नु भएको छैन, तपाईले यसको लागि यसै गरी यसको साइज मिलाउनु होला र लेन्थको लागि तपाईहरुले यो ब्ल्याक लेयरलाई पनि राइटतिर स्लाइड गरेर बराबर गर्नु होला। अब यो ग्रीन पार्ट हटाउनको लागि तपाईले भिडियोलाई सिलेक्ट गर्नुस् र तपाईहरुले क्रोमा की इनेबल गर्नु होला। अब खोला एड गर्नको लागि तपाईहरुले चाहिँ लेयरमा जानु, मिडियामा जानु र त्यो भिडियोलाई यहाँनिर चाहिँ इम्पोर्ट गर्नु होला र यो खोला भएको लेयरलाई सिलेक्ट गरेर यसलाई सेन्ड टु ब्याक गर्नु होला र यसको साइज यसै गरी एडजस्ट गर्नु होला र लेन्थको लागि तपाईहरुले कहाँसम्म छ भिडियो आफ्नो ओरिजिनल फुटेज त्यहाँ गएर त्यसलाई पनि राइट ट्रिम टु राइट गर्नु होला। We'll go through the wastelands, through the highways, and on we'll go. अब भिडियोमा खोला एड भइसकेको छ। यसमा तपाईहरुले डल्फिनहरु एड गर्नको लागि चाहिँ तपाईहरुले फेरि लेयरमा गएर लेयरको मिडियामा जानु र ग्रीन स्क्रिन फुटेज डल्फिनको ग्रीन स्क्रिन फुटेजहरु जसलाई प्रोवाइड गर्दैको छु त्यो इम्पोर्ट गर्नु होला र यसै गरेर त्यो फुटेजको पनि ग्रीन लेयरलाई क्रोमा की इनेबल गरेर हटाएर एडजस्ट गरेर राख्न सक्नुहुन्छ। Turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon. Turn us to thousands, and on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays, and on we'll go through the wastelands, through the highways, and on we'll go. भिडियो रेडी भइसकेपछि हजुरहरुले लेफ्टमा शेयर अप्सनमा क्लिक गर्नु होला र भिडियोलाई एक्सपोर्ट गरेर सेभ गर्नु होला। थ्यांक यू। स्टे सेफ।